गुड मर्निङ एभ्रिवान। मान्छेहरूको चाहिँ बिहान उठेर धेरै प्रकारको चाहिँ बानी हुन्छ अरे, ह्याबिट हुन्छ अरे। कसैलाई चिया पिउनै पर्ने, कसैलाई फोन चलाउनै पर्ने, कसैलाई साथीभाइसँग यताउति है हाँस्नु बोल्नु पर्ने हुन्छ अरे। तर त्यसरी नै मलाई चाहिँ बिहानै उठेर मर्निङ वक जाने चाहिँ साह्रै मनपर्छ र मेरो चाहिँ एउटा ह्याबिटै जस्तो भइसकेको छ। र आज चाहिँ मेरो कन्टिन्युअस मर्निङ वकको टाइममा मलाई सानो क्युटिजहरूले चाहिँ डिस्ट्र्याक्सन्स गर्यो। म गइरहेको थिएँ, आएर परबाट मलाई को हो भनेर हेरेर फेरि एकछिनबाट मलाई देखेपछि कुद्दै कुद्दै मेरो सामने आयो है। अनि कतिजना मान्छेहरूले मलाई भन्नुहुन्छ के साह्रो पपीहरूसँग खेलेको, यी सानो मान्छेहरूसँग टोक्छ भन्छ कि हो। तर जब पनि म यसरी पब्लिकमा हिँडिरहेको हुन्छु, जस्तै डरलाग्दो नै पप्पी किन नहोस्, छेउमा आएर सुमसुमाएर पुच्छर हल्लाएर है खुसी हुने गर्दछ। अनि साँच्चै नै जसले एनिमल्सहरूलाई पप्पीहरूलाई माया गर्छ उहाँहरूलाई पनि ती पप्पीहरूले चिन्छ अरे के हो। अनि जब पनि म उहाँहरूसँग खेल्छु मलाई एउटा थेरापी जस्तो लाग्छ, मेरो सबै पीडाहरू बिर्सेको जस्तो लाग्छ। अनि अब यति माया गर्ने, यति रमाउने पप्पीहरूको साथमा रहँदा सबै दुःखै बिर्सेको जस्तो हुन्छ। अनि यसरी आफूमा भएको दुःख पीडा टाढा बनाउने यी सानो मान्छेहरूलाई माया नगरेर, उहाँहरूसँग नखेलेर के गर्नु त है। त्यस कारणले गर्दा हामीले यदि अरूलाई माया दियौँ, माया बाँड्यौँ भने उहाँहरूले पनि थाहा पाउनु हुँदो रहेछ अनि उहाँहरूले पनि हामीलाई माया गर्नुहुन्छ। र आजको बिहानी चाहिँ मेरो यी साना साना मान्छेहरूसँग बितेको छ। र हजुरहरूको पनि बिहानी कसरी बित्यो होला, हजुरहरूले पनि ओपिनियन राख्न सक्नुहुन्छ।